गर्छौँ तर हुन सकेको छैन। हुन त विगत 1-2 वर्षदेखि हामी अन्य कुराहरूमा पनि अल्झिरहेका छौँ। त्यसले पनि मान्छेलाई अब के हो कस्तो हो कता जाने भन्ने कुराहरू थाहा नभएर पनि के गर्ने त भन्ने सोचिरहेको छैनौँ। तर हाम्रो भेटघाटले हाम्रा यस्ता प्रकारका कार्यक्रमहरूले ओलीलाई परेको ओलीका वंशलाई परेको समितिलाई चाहिँ जिल्लामा पनि गएर यसको क्रियाशीलतालाई अझ केही प्रोत्साहन दिने कि विभिन्न जिल्लाहरूमा भान्जा भान्जीलाई त म भन्दिनँ जरुरी छैन तर छोराछोरीहरूले चाहिँ ओलीको बारेमा आफ्नो बारे फलानु ओली मरे रे आज हस्पिटलमा अब पशुपति जान समस्या होला मान्छे हुन्न थोरै भइदिन्छन् कसरी चलाउने के गर्ने हामीलाई थाहा छैन नि। त्यसैले सबैजना गइदियो भने त एउटा सहारा ओहो म ओली हुनुको सार आज मैले महसुस गरेँ यति धेरै ओलीहरू आए त्यही नै हो दुःखमा जसले साथ दिन्छ त्यो नै आफ्नो मान्छे हुन्छ। त्यसकारण चाहिँ त्यस्तो अवस्था सिर्जना होस् भन्न म चाहन्छु। यसमा चाहिँ अध्यक्षज्यू हामीले जहिले आशीर्वाद दिने व्यक्तित्व हुनुहुन्छ जहाँ त्यहाँ जान पनि सक्नुहुन्छ तर पुण्य काकाहरू कृष्ण काकाहरू सबैजना अन्य हामी चाहिँ गर्न सक्छौँ यसतर्फ चाहिँ आउँदा दिनहरूमा होस् भन्ने मेरो यति अनुरोध हो। अब म 2062 सालको छोरा र एकजना ओलीकी छोरीलाई हामीले पुरस्कार दिनु पर्थ्यो। पोहोर सालको उहाँहरूले अघि सुनिहाल्नुभयो के कारणले हुन सकेन भनेर र 2062 सालमा हामीलाई खुसीको कञ्चनपुरकी रोमिना ओली जसका पिताश्री हुनुहुन्छ सेकेन्डरी इङ्ग्लिस स्कुल सिमरा बाराकी रुक्मराज ओलीका नातिनी श्री गिरिराज ओलीकी छोरी हुनुहुन्छ रोमिना ओली जसले प्रथम श्रेणीमा प्रथम स्थान ल्याउनु भएको छ। उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुनका लागि अनि वासुदेव ओलीजीले फुलको माला यसमा प्रमाणपत्रमा लेखिएको छ श्री ओली वंश समन्वय केन्द्रीय समिति प्रमाणपत्र श्री सिमरा 2 बाराका श्री रुक्मराज ओलीकी नातिनी श्री गिरिराज ओलीकी छोरी सुश्री रोमिना ओलीलाई 2062 सालको प्रवेशिका परीक्षामा ओलीका छोरीमध्ये सर्वोत्तम अङ्क प्राप्त गर्नुभएकोमा इज्जत प्रतिष्ठा बढाउनु हुनेछ भन्ने अभिलाषाले यो प्रमाणपत्र कविराज पुरस्कार प्रदान 5000 नगद सहित प्रमाणपत्र प्रदान गरिएको छ। अध्यक्ष प्रेम प्रसाद ओली श्री ओली वंश समन्वय समिति 2065-2-6 गते कोषाध्यक्ष पुण्य प्रसाद ओली श्री ओली वंश समन्वय समिति कञ्चनपुर पदम ओली लिइदिनुहोस् सुदूरपश्चिम घर पदम ओली उहाँले इन्जिनियरिङ पढिरहनु भएको छ र किन खाली हात बचाउने भनेर हरेन्द्र बहादुर ओलीको 83.2% छ खाती अप्ठ्यारो परिहाल्यो। अब यसपछि राज पुरस्कार प्रदान गरिएको छ। पर्सेन्टेज उहाँले अङ्क प्राप्त गर्नुभएको छ 685। अस्मिता ओली सुश्री अस्मिता ओली सोसाइटल विद्यालय नयाँ मानेश्वरमा अध्ययनरत र अस्मिता ओली को जन्मस्थान घर चाहिँ दाङ हो। आउने पनि दाङ है 675 अङ्क उहाँ पनि दाङकै हुनुहुन्छ। प्रसन्न बाबु ओली रोजबड विद्यालय बुद्धनगर काठमाडौँमा अध्ययनरत नाति डाक्टर दिल्ली ओलीका छोरा जसलाई आज ओलीको टोपी पहिराइएको छ। यो आफ्नो वंशको लागि जहिले पनि उत्थान गर्ने कार्यमा सत्कर्ममा प्रयोग होस्। हाम्रो हार्दिक बधाई छ। अस्मिता ओलीको जन्मस्थान रुकुम
तर पछि के अरे डाङमा बसेछ जसले डिस्टिङसन ल्याउनु भएको छ प्रसन्न बाबु ओली। हार्दिक बधाई 62 साल र 60 साललाई बधाई ज्ञापन गरौँ र हाम्रा भाइ बहिनीहरूले यसबाट प्रेरणा लिनुहुनेछ र आगामी दिनमा पुरस्कृत हुने रूपमा उभ्याउनु हुनेछ यो हामी अपेक्षा गर्छौँ। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु वधुलाई हामी हार्दिक प्रसाद ओलीलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायण ओली, जीवन प्रसाद ओली, राम प्रसाद ओलीलाई हामी हार्दिक स्वागत गरौँ। माला लगाएर यो हाम्रो वंश समाजमा उहाँहरूलाई स्वागत गर्नुहुनेछ। यसै गरी हाम्रा छोराहरूलाई अब गृहस्थी आश्रममा अध्यक्ष बुबाले दुलैलाई माला लगाएर एउटा प्रशंसा गरेर यो सामूहिक साझा परिवारमा एकाकार हुनका लागि म हार्दिक अनुरोध गर्दछु मेदनी ओली र प्रज्ञा ओली खरे। ठुलो फराकिलो परिवारमा एकाकार बनाउने र आबद्ध गर्ने रूपमा हाम्रो समाजलाई अगाडि उभ्याउने छौँ र अहिले ग्रहण गर्दै हुनुहुन्छ मेदनी ओली र प्रज्ञा ओली। उहाँहरू सबैलाई हामी उद्घोषको भनेअनुसार म छोटकरीमा 2-4 कुरा भन्न चाहन्छु र हामीले यो प्रथमतः म यो जुन पुरस्कार पाउने छोराछोरी अथवा नाति नातिनीहरूलाई म बधाई दिन चाहन्छु र आउने उत्तरोत्तर उन्नति गर्दै जानुहुनेछ भन्ने हामीले आशा राखेका छौँ र फेरि यसरी नै पुरस्कार मैले सोचेको हामीले कामना गरेका छौँ र यो अर्को कुरा चाहिँ हामीले छात्रवृत्ति राख्नुको एउटा सानो एउटा चाहिँ टोकनको हिसाबले दाजुभाइहरू दिदीबहिनीहरू तथा दुःख पाएको मान्छेहरूलाई केही सहयोग गर्ने चाहिँ एउटा चाहिँ बसोस् प्रोत्साहन दिने सहयोग गर्ने चाहिँ बसोस् भन्ने त्यो दृष्टिकोणले हामीले पुरस्कार राखेको हो र यसमा चाहिँ खासै धेरै पैसा पनि छैन र हाम्रो चाहिँ खालि के भनेदेखि एउटा चाहिँ समाजमा कसरी जाओस् भन्ने हामी कसरी उन्नति गर्छौँ भनेर त्यस किसिमले हामीले राखेको हो र अर्को कुरा चाहिँ के छ भने मेचीदेखि महाकालीका हाम्रा दाजुभाइ यो धेरै उहाँ त 77 वर्ष अगाडि बितिसक्नु भएको उहाँको समयमा चाहिँ त्यस्तो पढ्ने सुविधा नेपाल र अन्त्यमा म धेरै लामो कुरा भन्दिनँ र पुरस्कृत अन्त्यमा फेरि पुरस्कार बधाई दिँदै र भविष्यमा अरू उहाँहरूले उत्तरोत्तर गर्नुहोला र साथै आउने केटाकेटीहरूले पनि अब आउने सालमा पनि हामीहरू यसरी नै पुरस्कार वितरण गर्न पाइरहौँ भन्ने कामना गर्दै मेरो भनाइ म यहीँ सक्छु। धन्यवाद। सर्वप्रथम त म आजै ओली वंशधर समन्वय समितिले आयोजना गरेको यस कार्यक्रममा आसीन श्रद्धेय सभाध्यक्ष मेरो हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु र अन्य उपस्थित हुनुभएका मेरा अग्रज बुवा मुवा हजुरबुवा हजुरआमा र निरन्तर आशीर्वाद र सद्भाव र माया पाउने आशा राखेको छु र आजको यस कार्यक्रममा यसरी सम्मानित हुन पाउँदा अत्यन्त गौरवान्वित भएको छु र ओली परिवारको सुश्री हुन पाएकोमा त झन् अत्यन्त मेरो हार्दिक धन्यवाद। हजुर यो म धेरै खुसी व्यक्त गरेर म धेरै खुसी मानिरहेको छु र भविष्यमा पनि यसलाई निरन्तरता दिने कोसिस गर्नेछु। नमस्कार। यहाँ उपस्थित सम्पूर्ण ओली वंशका वरिष्ठ व्यक्तिहरू सभापतिज्यू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। त्यसपछि यसरी हामीलाई पुरस्कृत गरेर हामीलाई
अझ सफलताको बाटोतर्फ हिँड्नलाई प्रेरणा दिनुहुने सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई म धन्यवाद दिन चाहन्छु। मलाई अहिले यस्तो लागिरहेको छ कि मैले यहाँ यसरी आफ्नो छोरीले गरेको प्रगतिको लागि सबैजना यहाँ उपस्थित हुनुहुन्छ उसलाई यसरी प्रोत्साहन दिइरहनु भएको छ कि उसले अझ समाजमा अगाडि बढ्न सकोस्, उसले अझ केही गर्न सकोस् यो समाजमा भनेर यसरी उहाँहरूले यसरी उपस्थित भएर हामी नेपालमा ओलीहरू धेरै प्रमुख स्थानमा धेरै ठाउँमा हुनुहुन्छ। अझ पनि पुगेको छैन यति ठाउँमा बसेर, हामी यति मात्र गरेर पुग्दैन, अझ हामी यति त हामी के हौ र ओली के नेपालमा यति मात्र छन् र अवश्य पनि छैनन्, अरू ठाउँमा पनि छन्, अरू जिल्लामा पनि छन्। यति मात्र होइन, उनीहरूमा पनि एसएलसीमा मात्र होइन अन्य प्रतिभा पनि लुकेर बसेका छन्। अन्य व्यक्तिहरूमा, अन्य जिल्लाका व्यक्तिहरूमा उनीहरू कति पिछडिएका छन्, उनीहरूलाई पनि हामीले अगाडि ल्याउन कोसिस गर्नुपर्छ। म सबैलाई अनुरोध के गर्न चाहन्छु भने हामी यो काठमाडौँमा मात्र सीमित नहौँ, हामी यो संसारभरि जाउँ, हामी ओली हौँ, हामी केही गर्न सक्छौँ। ताली बजाएर यो जोडीलाई पनि स्वागत हामी गरौँ र यो जोडी एउटा नवजीवनमा अघि बढोस् र एउटा कुल वधुको रूपमा एउटा फराकिलो समाजमा आफ्नो एउटा सिप कुशलता प्रकट गरेर स्थापित हुनका लागि सफलता मिलोस्, यो शुभकामना हामी व्यक्त गर्छौँ। सभापति महोदय, ओली वंशसँग सम्बन्धित ज्वाइँ चेला, भान्जा भान्जी, दिदी बहिनी, दाजुभाइ तथा सम्पूर्ण मान्यजनहरूमा मेरो हार्दिक अभिनन्दन। विगतका यस्तै कार्यक्रमहरूको सम्झना आइरहेको छ। विगतमा पनि हामी यसरी नै विभिन्न कार्यक्रमहरूमा सरिक हुँदै आएका थियौँ र त्यसको स्मरणले मलाई अरू बढी खुसियाली प्रदान गरिरहेको छ। यहाँ र यस्तै पुरस्कृत हुने अभिलाषा आफ्नो ठाउँबाट ओली वंशको मान्छु। धन्यवाद। सबै नवदम्पतिहरूलाई हामी सबैको तर्फबाट फेरि पनि शुभकामना, बधाई। मलाई सूचना प्राप्त भएको छ पूर्ण सहयोगहरू हामी वंशका साथीहरूले गर्नेछौँ। यो प्रेरणा मिलोस्, उहाँलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन परेको छु, यहाँहरूले निश्चय नै यसका त्रुटिहरूलाई क्षमा गर्नुहुनेछ। म मेरा बन्धुका साथ रमेको छु खुबैसित, का साथ रमेको छु खुबैसित, पाउँदैछु म आशिष हजुर आमा र बासित। काका काकी अनि दाजु दिदी भाइ र बहिनीको, काका काकी अनि दाजु दिदी भाइ र बहिनीको स्नेहपूर्वकको भेट बिर्सेरै बिर्सिन्न यो। मेची काली सबै भेट गरिने लक्ष्य नै बनोस्, मेची काली सबै भेट गरिने लक्ष्य नै बनोस्। ओली ओलीहरू आफै सत्पुत्र राष्ट्रको बनोस्, ओली ओलीहरू आफै सत्पुत्र राष्ट्रको बनोस्। म सुन्दैछु कतै ओली अङ्ग्रेजै छन् अरे भनी, म सुन्दैछु कतै ओली अङ्ग्रेजै छन् अरे भनी, राष्ट्र अन्तर्राष्ट्रको समेटियुन् अझै पनि, राष्ट्र अन्तर्राष्ट्रको समेटियुन् अझै पनि। बधाई छ उनीलाई, बधाई छ उनीलाई जो हुँदैछ पुरस्कृत, बधाई छ उनीलाई जो हुँदैछ पुरस्कृत। उपस्थित सबैलाई म गर्दछु नमस्कृत, म गर्दछु नमस्कृत। धन्यवाद। काका काकीहरू, दाजु भाउजूहरू सबैमा म शिर निहुराई आशीर्वाद माग्दछु। साथै दिदी भिनाजु, बहिनी ज्वाइँहरू, भान्जा भान्जीहरू, नाति नातिनाहरू सबैलाई म आशीर्वाद प्रदान गर्दछु। यसमा मैले आदरणीय बुवा काकाजीहरूलाई कविता निगाउँदा, सबै मार्कण्डे आयौ तिमी, बढायो कुलपुत्र रत्न तिन दिन रत्न वंशमणि। जन्मे मूर्ति उदारता विनयका सत्पात्र श्रेयस्कर। मान्छे जिउँदो छ स्वार्थकै वरिपरि घुम्दै रमी बेसरी, आफ्नै मात्र भलो हुनेतिर अघि बढ्दैछ किरासरी।
बन्धु बान्धव तोडी बढ्दछु अघि कहिल्यै नआओस् मती यस्ता स्वार्थी प्रवृत्तिलाई नत्यागी हुँदैन वंशोन्नति कस्ता हस्ती थिए चिरञ्जीवी भए हाम्रै वंशमा पनि लाग्छ गौरव राष्ट्र हाँक्ने क्षमता हाम्रै रगतमा छ नि सबै व्यक्तित्वको बयान गर्न सकिन्न यो पत्रमा सुनाउँछु अहिले सुकृति पहिले उनकै छाया छत्रमा चम्कायौ वंशका तारा तिमी त्रैलोक्य छौ कहाँ उज्जवल नक्षत्र भई चम्क वंशकै फुलबारीमा जरा हो वंशमा तिमी मल हो वृक्ष तिम्रो यो फल हो सबै खड्ग प्रसाद हो नाम केपी शर्मा प्रख्यात छन् स्पष्ट निर्भीक वक्ता सञ्चार क्षेत्र भन्दछन् प्रतिभाशाली मानिन्छन् राजनीतिक क्षेत्रमा उनी ओली वंशजका मोती चम्काए वंशलाई पनि सूर्य चाहिँ तेजिला ज्योति वंशजका सूर्यसेन पनि अञ्चल प्रशासनलाई सस्ता सृजनका धनी प्रेमकै प्रसाद बाँडेर गर्यौ प्रेम सबै एकता कीर्तिवान वीर सन्तान हाम्रै वंशजकै पिता वृद्धिका खातिर त्याग उनको कति कति तिमी नै गर्दछौ रक्षा भई हाम्रो राष्ट्र सेवक शान्ति सुरक्षाका नायक वासुदेव कण्टक तिमी बिना भरिँदैन हाम्रो यो वंशको घडा विज्ञानमै विद्या बारिदी गरे मदन ओलीले अमेरिका बसेका छन् भेटिन्छन् मात्र बोलीले न्यायका क्षेत्रमा राम दुखीलाई हँसाउन कृषिका क्षेत्रमा कृष्ण मातृभूमि रसाउन स्वास्थ्यका क्षेत्रमा चर्चा कृष्णकै रोगी सेवक धनका मनका कुबेर उडाउँदैछन् पर्यटक हाम्रो वंशजमा आएर दयावान केशव बढी तिम्रो इज्जत र मान तिम्रा छन् जति गौरव हाम्रै वंशजको सान अटल होस् अनि सौरभ सञ्चार क्षेत्र तिम्रै हो तिमी नै स्वरकी धनी ओली बान्धवकी चेली कोमल तिमी हिरामणि पार्टीको सम्बन्ध हाम्रो निरन्तर अघि बढोस् विचार सबैको एउटै होस् एउटै पवित्र चाहना बन्धु बान्धवको होसिसा सबैको मनोकामना धन्यवाद। हाम्रो अग्रज व्यक्तित्व गोपाल थपलियाज्यूलाई म शुभकामना र बधाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। मेरा माओलीहरू आज मलाई यो मामा घर आएको जस्तो भएको छ। वास्तवमा मामा घरै हो। सबैजना हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ। अब साह्रै खुसी लागेको छ। सबै थोक छोडेर म आएको। आज फोन गयो, मामाले कृष्ण मामाले फोन गर्नुभएको थियो। म त एउटा कार्यक्रममा थिएँ। कार्यक्रममै जाँदाखेरि मेरो मिसेसले फोन गरिन्, लो ढिला भयो भनेर। मैले त बिर्सिराखेको छु, अर्को काममा म यस्तो भएर। अब मैले के भन्नु छ र, यो वंश राम्रो होस्, ठुलो ठुलो असल कुराहरू सिक्नु नि। तपाईँलाई यतिखेर के अरे भानुभक्तको कविता याद आउँछ। अब घाँसीले नाउँ राख्न खोज्यो, भानुभक्तलाई नाउँ राख्नुपर्छ भने थाहै थिएन। घर जन्म घाँस तेर मन्दी धन कमायो आयो। नाम भनेको के हो भन्दाखेरि असल काम गरेर नाम राख्ने हो। गलत काम गरेर नाम दुई प्रकारका हुन्छन्। तपाईहरु यहाँ विद्वान हुनुहुन्छ, ती विद्वानहरूले महाभारत पढ्नु भएको छ। महाभारतको सारांश के हो? अघि कृष्ण मामाले चाहिँ वेद ऋचाका कुराहरू पढ्नुभयो र त्यसमा पनि असल काम गर्नुपर्छ। सबैलाई सुख शान्ति दिने काम गर्नुपर्छ। दुष्टहरू हुनु हुँदैन, सज्जन हुनुपर्छ, झुटो बोल्नु हुँदैन। म पनि एउटा ओलीको भान्जो हो। ओली ठुलो मान्छे भयो भन्दा मलाई पनि म के भन्छु भने यो महाभारतमा कर्ण चाहिँ दानवीर थिए। उनी सबै थोक गर्थे, दानवीर मात्र होइन सबै थोक। थपलियाहरूले छोरीको वंशावली पनि उतार्दैछौँ। यो ओली वंशले पनि उतारोस् छोरीहरूको नाउँ। अब हाम्रो कोमल ओलीजी हुनुहुन्छ, उहाँ अविवाहिता हुनुहुन्छ। उहाँलाई चेली नभन्नुहोस्, उहाँ ओली मात्रै भन्नुहोस्। चेली छैनौँ कोही पनि। हामी सबै एक नास छौँ, बराबरी छौँ। हामी बराबरीको हिस्सेदार हौँ। छोरी छोरा भनेर नछुट्याउँ। यो वंशले पनि छोरी, त्यत्रा छोरीहरू सबभन्दा बढी अङ्क ल्याइ एउटा छोरीले। म गौरव गर्छु त्यो छोरीदेखि। त्यो ओलीको छोरी भए पनि तपाईँहरूले गर्व गर्नुभएको छ। ओलीलाई पनि पहिला छोरीलाई हेला गरिन्थ्यो।
अहिले छोरीलाई माथि उच्च स्थानमा राखेर जो पिछडिएको छ त्यसलाई अगाडि बढाउने काम यो ओली वंशले गरोस्। जतिसुकै झन्झट हामीले गरेको हो र अहिले जुन यो कार्यक्रम गर्नुभयो तपाईहरुले यस्तो भेटघाट गर्नुभयो यसलाई अरूले पनि सिक्नेछन् र सबैले असल कुरा बाँड्नुहोस्, असल कुरा लिनुहोस्। यो देशको उन्नति र प्रगतिमा तपाईहरुको ठूलो हिस्सा रहोस्। हाम्रो जुन अहिले ठूलो अङ्क ल्याएर धेरै अङ्क ल्याएर पास भन्नु भएको छ उहाँहरुलाई बधाई दिँदै यो सम्पूर्ण मेरा मावली, मेरा दिदीबहिनी, मेरा मावलीका दिदीबहिनी, दाजुभाइ र मामाहरू, माइजूहरू सबैलाई हार्दिक बधाई दिँदै आउने दिनहरूमा असल कामको सुरुवात गर्नुहोस्। यही भन्दै म आफ्नो भनाइ टुङ्ग्यान लाग्छु। धन्यवाद। पुनः पनि तपाईहरुलाई बधाई। मेरा मामा प्रेम प्रसाद ओलीज्यू तथा उपस्थित हुनुभएका मान्यजन तथा मैले माया गर्नुपर्ने सम्पूर्ण महिला तथा सज्जनवृन्द, आज रक्त सम्बन्ध त्यो काम चाहिँ सराहनापूर्ण छ जस्तो मलाई लाग्दछ। अब यस्तो धेरै कम्युनिटीहरू आज देखिएका छन्। अब कम्युनिटीले गरेको कामको आधारमा त्यसको व्याख्या र अपव्याख्या हुन सक्दछ। यदि आजको जुन यो कार्यक्रममा जुन कामहरू भइरहेको छ त्यसको अपव्याख्या नगर्ने हो भनेदेखि शिक्षा क्षेत्रमा यस कम्युनिटीभित्रबाट उत्कृष्ट नतिजा ल्याउने दोस्रो पुस्ताका नानीहरूलाई जुन पुरस्कृत गरिएको छ त्यसले गर्दाखेरि उनीहरूलाई अब आगामी पुस्तालाई पनि अझ राम्रो किसिमले पढ्न सकेदेखि, अझ राम्रो गरिकन परीक्षामा नम्बर ल्याउन सकेदेखि, राम्रो काम गर्न सकेदेखि पुरस्कार पाइन सकिने रहेछ, पुरस्कृत हुन सकिने रहेछ भन्ने उनीहरूलाई हौसला हुनसक्छ। हामी जस्तो देशमा, हामी जस्तो विकसित देश आर्थिक अभाव छोरा एकजना छोरीलाई चाहिँ 5-5 हजारको पुरस्कार एउटा चाहिँ साङ्केतिक रूपमा प्रोत्साहन स्वरूप पुरस्कारको व्यवस्था उहाँहरूले गर्नुभएको रहेछ। त्यो साह्रै सराहनीय काम छ। किनभने यस्ता कुराहरूले चाहिँ आगामी दिनहरूमा पनि अरू बालबालिकाहरूलाई चाहिँ अझ म कम्पिटिसनमा आएर चाहिँ अरू बढी नम्बर ल्याएर चाहिँ केही काम गर्छु भन्ने एउटा प्रोत्साहन हुनसक्छ। तर यस्ता कुराहरूको प्रचार प्रसार हुनुपर्छ। गर्नेहरूलाई उत्तिकै किसिमले प्रोत्साहित हुने किसिमले कार्यक्रमहरू गरिदिनु भयो भने अझ व्याख्या र अपव्याख्या हुनसक्छ। समाजलाई त्यो कम्युनिटीको लागि राम्रो काम गरेको छ, अर्को कम्युनिटीको पनि त्यसले राम्रो इफेक्ट दिन्छ भन्ने किसिमको यो कार्यक्रम एकदम राम्रो किसिमको दिशामा भएको कार्यक्रम हुनाले म आयोजकको यो कामको सामाजिक, सांस्कृतिक र व्यावहारिक हामी नेपालीहरू कुरामा भाषणमा धेरै अगाडि छौँ भन्ने हामीलाई आक्षेप छ। अब यो भाषणमा कुरामा भन्दा पनि कोमलजीको कोमल स्वरमा सायद सबैको आकर्षण बढेको छ। त्यसैले भाषण भन्दा पनि त्यो स्वरतिर आकर्षण बढेको हुनाले पनि म धेरै समय लिन चाहन्न। सर्वप्रथम मलाई कुटुम्बहरूको तर्फबाट शुभकामना व्यक्त गर्ने जुन अवसर प्राप्त भयो यसको लागि म धन्यवाद दिन चाहन्छु। समय गतिशील छ, परिवर्तनशील छ। समयको गति तीव्र हुन सक्छ, मन्द हुन सक्छ। परिवर्तनको प्रत्यक्ष प्रभाव पर्न सक्छ, अप्रत्यक्ष प्रभाव पर्न सक्छ, तर परिवर्तन अवश्यवादी छ। होली विवाह, प्रसिद्धि, पर्सी, वृद्धा यही क्रमले हाम्रो जीवनचर्या चलिरहेछ। यदि शिक्षक छात्रवृत्ति कोषको व्यवस्था छ, छात्रवृत्ति कोषको, त्यसले गर्दा ज्वाइँ चेलाहरूलाई पनि वर्ष दिनमा ससुराली आएको एउटा अनुभूति भएको छ अनि सबैसँग एउटै थलोबाट भेट गर्ने मौका पाएका छौँ। त्यसैले पनि यो बडा स्वागतयोग्य छ, स्वीकार्योग्य छ। त्यसकारण यो प्रक्रिया निरन्तर चलिरहोस्। सधैँभरि यस्तै संजोगमा, यस्तै समयमा भेटघाट गर्ने मौका मिलोस्। यहाँहरूको सद्भाव सहकार्य कायम रहिरहोस् भनेर म सम्पूर्ण भिनाजु ज्वाइँहरूको तर्फबाट यहाँहरूको यो कार्य सफल होस् र यसले अझ प्रोत्साहन पाओस् र नवप्रतिभाहरूले अझ फस्टने, फुल्ने मौका पाओस् र नवप्रतिभाहरूले यो पुरस्कारको बाट उनीहरूको जीवनलाई अझ उन्नत बनाउने प्रेरणा मिलोस् भन्ने शुभकामनासहित सम्पूर्ण कुटुम्बहरूको तर्फबाट पुनः धन्यवाद दिन चाहन्छु। धन्यवाद। गर्न सहज भइराखेको छ। यो शुभकामना मन्तव्य र बधाई क्रम अब हामी लगभग आखिरी चरणमा प्रवेश गरेका छौँ।
यस पछाडि हाम्रो एउटा विशेष सांस्कृतिक प्रस्तुति हाम्रो आइजी अग्रज व्यक्तित्वकै यो परिवार सशस्त्र परिवारको तर्फबाट सांस्कृतिक प्रस्तुतिको एउटा मनोरञ्जनात्मक सार्थक कार्यक्रम पनि हामी म एउटा कुरामा क्षमा पनि माग्न चाहन्छु। त्यो कुरा के हो भने आज पुरस्कृत हुने विद्यार्थीहरूलाई हामीले समयमा पुरस्कार वितरण गर्न सक्यौँ। किनभने धेरै समय हामीलाई फोन आए तपाईँहरूले पुरस्कारै रोकेको हो कि क्या हो, राष्ट्रले पनि मान्यता दिँदैन। त्यसो भएको हुनाले हामी समाजमा सङ्गठित भयौँ, राम्रो काम गरौँ। राम्रो कामको लागि हामीलाई कसैले पनि नराम्रो भन्दैन र हाम्रो वंशको एउटा श्रेय पनि हुनेछ। त्यसो भएको हुनाले हामी सबभन्दा पहिला सङ्गठित भएर अघि बढौँ। दोस्रो कुरो के छ भने हामीले एउटा पुरस्कार राखेर हाम्रा विद्यार्थी र साना नानीहरूलाई समेटेका छौँ र आज हामी अरू केही पुरस्कारहरू पनि राख्न गइरहेका छौँ, घोषणा गर्न गइरहेका छौँ, जसले गर्दा हाम्रा समाजका हाम्रो ओली समाजभित्रमा रहेका वृद्धहरूलाई पनि समेट्न सकियोस् र विभिन्न पेसामा लागेका, साहित्यमा लागेका, कलामा लागेका सम्पूर्ण व्यक्तित्वहरूलाई समेट्न सकियोस् भनेर हामी आफ्नो तर्फबाट अरू केही पुरस्कारहरू हरेक साल दिनको लागि घोषणा गर्न पनि गइरहेका छौँ। त्यो सन्दर्भमा म आफू स्वयं केशवमणि ओली र मेरो श्रीमती ममता ओलीले मेरो स्वर्गीय पिता जगतमणि ओलीको नाममा हरेक साल 5,000 रुपियाँ यो ओली वंश समन्वय समितिभित्र रहेका वृद्ध मान्छेलाई, जसलाई ओली वंश समन्वय समितिले सिफारिस गर्दछ, त्यो व्यक्तित्वलाई हरेक साल 5,000 रुपियाँको पुरस्कार प्रदान गर्नको लागि हामी इच्छुक भएको हुनाले त्यो चिज घोषणा गर्न गइरहेको छौँ। अब यस्तै किसिमका राम्रा कामहरू सबै दाजुभाइ दिदीबहिनीहरूबाट भोलि छैन, तर तपाईँले राम्रो काम गर्नुभयो भने त्यो काम सधैँभरि रहेर जान्छ। हाम्रा हजुरबाहरूले पहिला धेर त सकेन, साना आफूले काम गरेका ठाउँमा इनारहरू खनेर राखेका थिए, ती इनार अहिले छ। त्यसो भएको हुनाले हामी जहिले पनि राम्रो काम गरौँ, कुरा काट्ने बानी नगरौँ, सङ्गठित विचारहरूलाई अग्रज व्यक्तित्व दाई भानिज दाई डाक्टर रामु प्रेतीलाई हार्दिक अनुरोध गर्दछु, 2 शब्द छोटा। मलाई मान्छेहरूले के भन्छन् भने तँ किन यस्तो राम्रो भन्छन्। मसँग सबैभन्दा सजिलो एन्सर के छ भने म एकदम राम्रो, एकदम मायालु आमाको छोरा हो नि त भन्ने गर्छु। र त्यो मायालु र एकदम राम्रो उदाहरणीय आमा त ओलीको छोरी पो रहेछ त। त्यसकारण म मेरा माओलीहरूप्रति गर्वले छाती ढुक्क फुलाउन चाहन्छु। कसैले मलाई सोधोस् न, त 1000 चोटि जुनी कसको कोखमा लिन्छस् भन्यो भने म तिनै मेरी आमाको कोखमा 1000 जुनी चोटिसम्म जन्म लिन चाहन्छु र 1000 जुनीसम्म म मेरा ओलीहरू, मेरा माओलीहरू हुन् भनेर गर्व गर्न पनि चाहन्छु। संसारमा कुनै पनि, किनभने मेरा माओलीहरू पनि त सेकेन्ड भएका छैनन् नि। अहिले टप पोस्टमा त मेरा माओलीहरू नि छन् नि त। र म अलि ढिलो पनि आएँ, फेरि अहिले कुरा सुन्ने भन्दा पनि अरू कुराको लागि यो माहौल होला, तर